नेपाली मान्छे जनतालाई नै आफ्नै विरुद्धमा गइराखेका थाहा हुन्न, तपाईँ आफ्नै विरुद्धमा गइराख्नु भएको छ कि कसैले आज नगरेको थियो। नेपाल कम्युनिस्ट पार्टी बाहेकको नेपाल सम्भव छैन, यो कुरा चाहिँ हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ। कुनै मालिकको सेवा गर्नु पर्दैन नि, हामी आफै योग्य छौँ नि त्यस, तर देश बनाउनेमा हामीलाई सहयोग चाहिन्छ। ठोकेर पनि ल्याइन्छ नि फेरि, यहाँ कुरा के हो भन्दाखेरि लखरक्क पर्ने कुरा मात्रै छैन, देश बचाउने सवालमा देश बनाउने कुरामा चाहिँ सबले सहयोग गर्नुपर्छ। पाँच वर्ष गर्दाखेरि पनि सकेनौँ भने हामी हात उठाउँछौँ नि, तर यहाँ चाहिँ हामीलाई अगाडि बढ्नै नदिने होइन, पुरा चाहिँ दमन गर्ने, सारा गर्ने, अनि कम्युनिस्टहरू असफल कसरी मान्छौँ हामी? राजा देशमा छैन, कोही पनि छैन, त्यो सकिसक्यो 64 पछि। नेपालमा गणतन्त्र छ, ज्ञानेन्द्र शाह पनि अहिले एउटा नागरिक हो। ज्ञानेन्द्र शाहले चाहिँ नेपाली विशेषताको समाजवादलाई समर्थन गरून् भन्ने हाम्रो यहाँबाट आग्रह छ। यो व्यवस्था कि समाजवादी व्यवस्था भन्नेमा चाहिँ होइन, सबै राजनीतिक शक्तिहरू तयार हुने हो भने जनतालाई एकचोटि उच्च जनवादको अभ्यास, उच्च लोकतन्त्रको अभ्यास गर्न दिउँ। सरकार, सदन र सडकलाई एकीकृत गरेर एउटा आन्दोलन निर्माण गर्यो भने पनि यो चाहिँ होइन समाजवादमा पुग्न सकिन्छ। हाम्रो नेता कार्यकर्ताको पङ्क्ति जनताको बिचमा छ, जनताको सुख दुःखमा हामी छौँ। नागरिकहरूलाई उठीबास लगाएर सडकमा पठाउने काम चाहिँ कुनै पनि संस्थाले गर्नु हुँदैन, त्यो गम्भीर मानव अधिकारको उल्लङ्घन हुन्छ। त्यो कम्युनिस्टहरूले नेपालको हिन्दू धर्मलाई समाप्त पारे भन्ने एउटा प्रचार जो गरिँदैछ, यो बाहिर हल्ला सुनिँदैछ, अथवा धर्म र संस्कृतिलाई कम्युनिस्टहरूले सिद्धाए भन्ने टाइपको जो बाहिर आएको छ, यो एकदमै गलत हो र यो चाहिँ धर्मको पक्षमा होइन। बहस भइराखेका जस्तो होइन, फेरि ढालेर बनाउने खेलहरू चलिराखेका जस्तो, यसको जो अस्थिरता छ त्यो अस्थिरताले नेपालको अर्थतन्त्रमा जसरी समस्या पैदा गरिरहेका छ, सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा जसरी समस्याहरू पैदा रहेको छ, त्यो बारेमा पनि हामीले सविस्तारमा यहाँ छलफल गरेका छौँ र त्यो दुईवटा विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले यो प्रस्ताव तयार गरेका छौँ कुमारहरू। र यसमा अघि अनिल कुमारले पनि यहाँ थोरै राख्नुभयो, यहाँ सबै कुराहरू यहाँ छँदैछ। कसरी हो त हाम्रो चासो के छ भने, नेपाललाई सार्वभौम आफ्नो चाहिँ एउटा विशेषतामा यसलाई कसरी राख्ने, यसको स्वाधीनतालाई कसरी रक्षा गर्ने एउटा विषय, कुन राजनीतिक प्रस्तावले त्यसलाई नेतृत्व गर्न सक्छ भन्ने विषय, अर्को तपाईँको चाहिँ नेपाली जनताको समाजवाद प्राप्त गर्ने चाहना हामी प्रश्न देखिराखेकै छौँ होइन, एउटा सङ्कटलाई निकास दिने र त्यो दिँदाखेरि नेपाली विशेषताको समाजवादलाई मा लानुपर्छ भन्ने हाम्रो प्रस्ताव छँदैछ, त त्यो कसरी लैजाने, नेपालमा दीर्घकालिक ढङ्गले एउटा स्थिरता कसरी कायम गर्ने, राजनीतिक स्थिरता कसरी कायम गर्ने, जनताले चाहिराखेको एउटा समृद्धि कसरी हासिल गर्ने भन्नेसँग सम्बन्धित रहे कसरी गर्न सकिन्छ त भन्नेतिरबाट नै हामीले यो प्रस्ताव तयार गरेका छौँ। त्यसमा नम्बर एक हाम्रो कुरा के छ कमरेहरू भन्दाखेरि, यहाँ तपाईँले सुन्नुभयो कि यो सबैलाई अगाडि बढाउनको लागि हामीले चार मित्र शक्ति, चार मित्रवर्ग र छवटा हाम्रो मित्र समुदायको अवधारणा अगाडि सारेका छौँ। यहाँ दल पनि त्योभित्र नै आउँछन्, अरू विभिन्न शक्तिहरू संस्थाहरू पनि त्योभित्र नै आउनुपर्छ, व्यवसायहरू भन्ने हाम्रो छ, र त्यसमा चार मित्र शक्ति भन्नाले हामीले चाहिँ कम्युनिस्ट, समाजवादी, देशभक्त र गणतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्रवादी, यो चारवटा प्रवृत्ति सङ्घको सहकार्यलाई एक ठाउँमा ल्याउन जोड गर्नुपर्छ नम्बर एक। नम्बर दुई कुरा हाम्रो के छ भन्नुहुन्छ भने, चार मित्र वर्ग, त्यसमा किसान, मजदुर, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्ग, यो चारवटा वर्गलाई सहकार्यमा ल्याउनुपर्छ। त्यसपछि छ मित्र समुदाय भनेको हामीले होइन जनजाति, खसार्य, त्यसपछि गएर श्रमिक समुदाय, मधेस, मुस्लिम र महिला, यतिलाई हामीले चाहिँ सहकार्यमा ल्याउनुपर्छ। यो भित्रबाट नेपालको राजनीतिको एउटा नयाँ परिदृश्य होइन निर्माण गर्नुपर्छ भन्ने हाम्रो छ, र त्यो अनुसार नै हामीले यो राखेका छौँ। र त्यो कसरी हुनसक्छ त भन्दाखेरि, यहाँहरूले भन्नुभयो कि, यहाँ सुन्नुभयो कि एउटा फराकिलो मोर्चा निर्माणलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो छ। त्यसमा चाहिँ विचार मिल्नेसँग चाहिँ हामीले एकता गर्दै जानुपर्छ। त्यसमा खासरी हाम्रो जोड चाहिँ माओवादी धाराहरू को बीच अलि पहिला एउटा एकताबद्ध हुने बहस गर्नुपर्छ, बहस मात्रै होइन त्यसलाई एकतासम्म पुर्याउने गरी चाहिँ पहल गर्नुपर्छ। त्यसै अरू जम्मै कम्युनिस्ट र समाजवादीहरूसँग पनि एउटा नेपालमा एउटै वृहत कम्युनिस्ट आन्दोलन निर्माण गर्न सकिन्छ कि भन्ने बहस चाहिँ हामीले गर्ने, त्यो अहिले सम्भव हुँदैन भने पनि स्वाधीनता र परिवर्तनको पक्षमा एउटा वृहत कम्युनिस्ट मोर्चा, वाम मोर्चा, समाजवादी मोर्चा निर्माण गर्नेतिर चाहिँ हामीले मेहनत गर्नुपर्छ र हामीले सहयोग पुर्याउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण हाम्रो निर्णय यो छ कमरेहरू।
अब दोस्रो कुरा यसैसँग जोडिएको के हो भने कि समाजवादलाई हामी सबैले चाहिँ जनताको तहमा स्थापित गर्न जरुरी छ। नेपालको ठुलो जनमत भनेको समाजवादी जनमत हो, हैन? त्यो जनमतलाई चाहिँ कसरी तपाईको परिणाममुखी बनाउने, कसरी सफल गर्ने भन्ने कुरा चाहिँ कम्युनिस्टहरू समाजवादीहरूको काँधमा छ। त्यसैले त्यो आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण पार्टी पंक्ति मित्र शक्तिहरूलाई परिचालन गरेर जनतामा नेपाली विशेषताको समाजवाद र समाजवादी व्यवस्थालाई स्थापित गर्नेतिर जोड गर्नुपर्छ र निकास समाजवाद नै हो भन्ने कुरालाई जनता, किन जनताको चाहना त्यो छ, त्यो स्पष्टै कुरा हो, त त्यसलाई हामीले परिणाममुखी बनाउने गरी सम्पूर्ण क्षेत्रबाट कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यो कसरी हुनसक्छ भन्दाखेरि हामीले यहाँ राखेका छौँ कि संविधान परिवर्तन गरेर पनि हुनसक्ने सम्भावना छ, नम्बर एक। नम्बर दुई कुरा, हामीले जन्मसङ्ग्रह भनेका छौँ, यो व्यवस्था कि समाजवादी व्यवस्था भन्नेमा चाहिँ होइन, सबै राजनीतिक शक्तिहरू तयार हुने हो भने जनतालाई एकचोटि उच्च जनवादको अभ्यास, उच्च लोकतन्त्रको अभ्यास गर्न दिउँ र व्यवस्थाको फैसला जनताको मतद्वारा होस् र त्यो गर्न सकिन्छ भन्ने दोस्रो यो उपाय। तेस्रो, जनतालाई आन्दोलनित गरेर, आन्दोलनमा उतारेर पार्टीले त्यसको नेतृत्व गरेर, समाजवादी शक्तिहरूले त्यसको नेतृत्व गरेर पनि सडकबाट सरकार, सदन र सडकलाई एकीकृत गरेर एउटा आन्दोलन निर्माण गर्यो भने पनि यो चाहिँ होइन समाजवादमा पुग्न सकिन्छ। तेस्रो, र त्यसो गर्दा गर्दै पनि हामीले के भनेका छौँ भने यदि सम्भव भएन र 84 चुनाव आयो भने के गर्ने भन्ने एउटा बहस, र हामीले त्यसको जवाफ पनि के दिएका छौँ भने चुनावलाई अहिले केवल यो 20 शताब्दीको संसदीय कोणबाट मात्र यसलाई हेर्नु हुँदैन, 21 शताब्दीको विशेषता, अहिलेका विभिन्न खालका जसका प्रवृत्तिहरू, राजनीति नयाँ वर्गहरू, विकास भएको प्रविधि, ज्ञान, विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ, बदल्ने गरी सोच्नुपर्छ। केवल चुनाव, सरकार, सदनको कुरा मात्रै होइन कि एउटा समाजवाद निर्माणको लागि एउटा अभियान बनाउन सकिन्छ, अभियानात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। त्यसो भयो भने पार्टीले सङ्घर्षको नयाँ मोर्चाको रूपमा समाजवादमा देशलाई चाहिँ उठाउने गरी, लैजाने गरी चुनावको प्रयोग गर्नुपर्छ। त्यसमा संसदीय चुनावको कुरा होइन कि समाजवादको निम्ति एउटा समाजवादी अभियान बनाएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अर्को हामीले एउटा महत्त्वपूर्ण निर्णय यहाँ गरेका छौँ कमरेडहरू। त्यसपछि गएर अनि हाम्रो त्यहाँ के छ भन्नुहुन्छ भने त्यो अर्को निर्णय भनेको चाहिँ यो पार्टीलाई जनतातिर हामीले फर्काइराखेकै छौँ। अब हामी चाहिँ देशैभरि घुमिरहेका छौँ, समाजवादी मोर्चाको पनि गएका छौँ र पार्टीको आन्तरिक काममा पनि गएका छौँ, र हामीलाई के लाग्छ भने हाम्रो पार्टी मात्रै, अब धेरै त भन्नु भएन, तर हामीलाई गर्व के छ भने हाम्रो नेता कार्यकर्ताको पङ्क्ति जनताको बिचमा छ, जनताको सुख दुःखमा हामी छौँ, हामी आफैले मेहनत श्रम पनि गरिरहेका छौँ र हाम्रो धेरै गर्ने चाहना पनि छ, र यो देशलाई एकचोटि चाहिँ हाम्रै पौरख, हाम्रै विवेक, हाम्रै योजना, हाम्रै पहल र तत्परतामा समाजवादमा उठाउने र पुर्याउने हाम्रो एउटा दृढ सङ्कल्प पनि छ। त्यो हिसाबले चाहिँ होइन, हामीले पार्टीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले प्रदेश, निर्वाचन क्षेत्र, पालिका अनि वार्डसम्मको नयाँ संरचनामा चाहिँ लैजाने, त्यो हाम्रो पहिला ब्युरोको एउटा चाहिँ प्रावधानहरू थियो, महाधिवेशनबाट हामीले त्यो तरिकाले सोचिराखेका थियौँ, तर अहिले सबै परिस्थितिलाई हामीले निहालेपछि नयाँ तरिकाले सोच्नुपर्ने, अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले विधानको चाहिँ 23 धारा 23 अनुसार चाहिँ यसलाई नयाँ सङ्गठनात्मक क्षेत्रमा नयाँ हामीले निर्णय लिएर त्यसलाई अगाडि बढाएका छौँ अथवा व्यवस्था गरेका छौँ कमरेड। यो कुराहरू भयो। त्यसपछि गएर अब आर्थिक सङ्घर्षको क्षेत्रमा हामीले गरेको के छ भन्नुहुन्छ भने जनसरोकारका विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। देश यहाँ बुदाहरू पनि छ, तपाईँले हेरिराख्नु भएको छ, एमसिसी, त्यसलाई जस्तो हामीले एउटा अहिले के भनेका छौँ भने सडकबाट पनि गर्नैपर्छ, यसलाई रोक्नुपर्छ, किनकि केही समय अगाडि तपाईँ हामीले सुन्यौँ एमसिसीलाई सर्वोच्च अदालतले एउटा परिष्टीकरणको लागि होइन उसलाई चाहिँ अदालतमा झिकायो, तर एमसिएले एमसिसीको नेपाल हेर्ने कार्यालयले के जवाफ दियो भने नेपालको अदालतमा हामीले जवाफ दिनु पर्दैन, यो अमेरिकी कानुन अन्तर्गत एमसिसी अन्तर्गत चल्ने भएको हुनाले त्यसको परिष्टकरण हामी दिँदैनौँ भन्ने टाइपले यसको जवाब दियो, र यसले नेपालको राजनीतिमा ठुलो एउटा तरङ्ग ल्यायो। यद्यपि यसलाई जति आवश्यक थियो त्यो मात्रामा प्रचार गरिएन, प्रचार एकदमै जरुरी छ किनकि हामीले गरेको सङ्घर्ष त्यत्तिकै थिएन कि, यसका सबै पक्षहरूलाई बुझेर यो राष्ट्रको हितको विपरीत छ र यो अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणको चासोभित्रबाट यसलाई ल्याइएको छ। अमेरिकाको सहस्राब्दी चुनौती निगम भन्ने जो छ
हजार वर्षसम्मका अमेरिकी स्वार्थहरूलाई होइन विश्लेषण गरेर होइन नेपाललाई समेत आफ्नो प्रभावमा पार्ने गरी जुन यो परियोजना अगाडि सारिएको छ यो चाहिँ नेपालको स्वाधीनतासँग मेल खाँदैन भन्ने हाम्रो त्यति बेलै थोर हामीले सङ्घर्ष पनि गऱ्यौँ. संसदलाई पास नगर्नुको लागि हामीले दबाब पनि दियौँ. त्योमा सङ्घर्ष जेलले परेको तपाईँ हामी सबै यहीँ छँदैछौँ. पत्रकार साथीहरूलाई पनि यो थाहा छ. तर जनतालाई प्रष्ट ढङ्गले बुझिने गरी चाहिँ केही प्रश्नहरू थिए. तर एमसिएले लगाएको जवाब दिएको जवाबले सामान्य मान्छेलाई पनि के प्रष्ट भएको छ भने एमसिसी भनेको नेपालको एमसिए भनेको नेपालको कानुन र संविधानभित्र छैन. यो चाहिँ अमेरिकन स्वार्थ अनुरूप परिचालित संस्था हो. त्यसलाई नेपालसँग खास सरोकार छैन भन्ने कुरा चाहिँ प्रष्ट गएको स्थितिमा यसलाई चाहिँ हामीले फेरि पनि आन्दोलनबाट रोक्नुपर्छ. एक दोस्रो कुरा त्यति मात्रै होइन, आन्दोलन मात्रै होइन, नेपाल सरकारलाई हामीले ज्ञापन पत्र दिने सङ्घर्ष गर्ने हाम्रो विचार छ. र हाम्रो एउटा तर्क के छ भने अथवा तर्क होइन तथ्य के छ हाम्रो भने कि एमसिसीलाई नेपालको कानुनभित्र ल्याएर परिचालन गर्ने व्यवस्था संसदले गर्नु पर्यो गरोस्. र अहिले एउटा नयाँ ऐन पास गरेर होइन एमसिसीलाई नेपालको संविधान र कानुनभित्र हो भन्ने स्पष्ट एउटा चाहिँ कानुन पारित गरोस् भन्ने दबाब हामी दिने भन्ने निर्णय गरेका छौँ. र यो सन्देश पनि नेपाली जनतामा लैजाने यसको पक्षमा चाहिँ एउटा ठुलो चाहिँ क्याम्पेन अभियान चलाउने. एमसिसी हेर्दा एउटा प्रोजेक्ट हो तर सँगै नेपालको भविष्यसँग यो चाहिँ जोडिएको छ. त्यसैले एउटा मात्रै भन्नेतिरबाट हामीले सोच्नु हुँदैन. यो नेपालको भविष्यसँग जोडिएको विषय भएको हुनाले नेपाली जनतालाई सूचित गर्ने, जागरुक गर्ने, आन्दोलित गर्ने, परिचालित गर्ने काममा चाहिँ अगाडि बढ्नुपर्छ. र त्योसँग संसदलाई पनि फेरि हामीले चाहिँ अपिल गर्नुपर्छ. नेपालको संसदलाई तिमीहरूले गरेको त्रुटिले नेपाल जो जनताले नै एउटा ठुलो मूल्य चुकाउनु पर्ने जो प्रतिकूल परिस्थिति बन्दैछ त्योबाट फेरि सच्याउ र नेपालको संसदले आफूले गरेको भुललाई सच्याएर एमसिसीलाई कानुनभित्र ल्याओस्, नयाँ कानुन बनाओस् भन्ने हाम्रो चाहिँ एउटा यो छ. दोस्रो कुरा के छ भन्नुहुन्छ भने कुनै पनि विदेशी स्वार्थबाट नेपालमा व्याख्याहरू नगरिउन्, कुनै पनि योजनाहरूलाई उनीहरूको आफ्नो स्वार्थअनुसार व्याख्या गरेर अनि नेपाललाई त्यो दिशामा तान्ने र प्रयोग गर्ने कुरा नगरियोस् भन्ने कुरा पनि हामीले त्यहाँ राखेका छौँ. त्यसपछि गएर खास गरी यो गरिब किसानहरूसँग सम्बन्धित मिटर ब्याजको समस्या अहिले पनि हल भएको छैन. लघुवित्तका समस्याहरू आइराखेका छन्. यद्यपि योमा सरकारले पछिल्लो समयमा जो खालको प्रयत्न गरिरहेछ सकारात्मक प्रयत्न त्यसलाई हामीले चाहिँ छलफल गरेर समाजवादी मोर्चामा पनि हामीले भनेका छौँ र सायद यहाँहरू सबैलाई थाहा छ हामीले चाहिँ मिटर ब्याज र लघुवित्तको आन्दोलनलाई समर्थन पनि गऱ्यौँ. त्यो मात्रै होइन हामीले आफैले उत्पादन गरेको चामल पनि होइन आन्दोलनकारीहरूलाई हामीले पठाइदिउँ, उहाँहरूले खानु पनि भयो, सङ्घर्ष पनि गर्नुभयो, सरकारसँग हाम्रो छलफल पनि चल्यो, समाजवादी मोर्चाबाट हामीले त्यहाँ चाहिँ सुझावहरू पनि दियौँ, दबाब पनि दियौँ, वक्तव्य पनि दियौँ र सरकारले मिटर ब्याजलाई एउटा अपराधको रूपमा लिनुपर्छ, लघुवित्तका पनि त्यहाँ जे प्रावधानहरू गलत छन् त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने जो पहल गर्न खोजिराखेको छ त्यो ठिकै छ. तर अहिले पनि हामी गाउँघरमा खास गरी मधेसमा तराईमा चाहिँ मिटर ब्याजले पहाडमा लघुवित्तले जनतालाई चाहिँ लखिटिरहेको होइन, आरामसँग बस्न नदिएको, घरबास उठाइरहेको. अस्ति यहाँ आउँदाखेरि पनि बाटोमा मलाई तिन चारवटा ठाउँमा चाहिँ जनता आएर उजुरी गरिराख्नु भएको छ होइन, बस्नै नदिने, घरमा आएर ड्युटी खटाउने, त्यसपछि गएर तपाईँको चाहिँ आजै निस्क्यो भने ताला लगाउने, हामी चाहिँ मिलाउँछौँ दिन्छौँ भन्दाखेरि पनि सुख नदिने खालको छ कमरेड भन्ने टाइपको छ. र यसमा चाहिँ सबै पार्टी कमिटीले हामीले परिचालन गरेर त्यो चाहिँ गर्नु हुँदैन. नागरिकहरूलाई उठीबास लगाएर सडकमा पठाउने काम चाहिँ कुनै पनि संस्थाले गर्नु हुँदैन. त्यो गम्भीर मानव अधिकारको उल्लङ्घन हुन्छ त्यो होइन, त्यो गलत हुन्छ होइन. मान्छेलाई बस्ने खाने सोच्ने होइन, उसले तिर्छु भनिसकेपछि तिर्ने व्यवस्था बारेमा सरकारले सहजीकरण गर्ने, सहयोग गर्ने गर्नुपर्छ. मान्छेलाई चाहिँ होइन कुनै उपायविहीन, निकासविहीन बनाएर चाहिँ धकेल्नु चाहिँ हुँदैन भन्ने हाम्रो छ र त्योमा पनि हामीले सङ्घर्ष गर्ने सोचेका छौँ. त्यसपछि अर्को के छ भने यो सुकुम्बासी र बाढी पीडितको किसानहरूको समस्या फेरि उठेको छ. यो बिचमा कञ्चनपुर, कैलाली, झापा, चितवन, कपिलवस्तु लगायतका जिल्लाहरूमा सुकुम्बासी पीडितहरूमाथि हमला सुरु भएको र त्यहाँ तपाईँको चाहिँ होइन कि यो तपाईँको चाहिँ बाढी पीडितहरूलाई उठीबास लाउन थालेको, डोजर लाउन थालेको भन्ने सुनेपछि त्यहाँ पनि हामीले चाहिँ होइन जनताको नेतृत्व गर्ने, सङ्घर्ष गर्ने भन्ने हामीले यो निर्णय गरेका छौँ. त्यसपछि तपाईँलाई सुन्नुभयो कि यो मानव तस्करी पनि चलिराखेकै छ. एन सेलको यो कर छली अहिले कोसिस राज्यले गरिरहेछ तर एकदमै लिङ्गरिङ भएको छ होइन, लम्बिएको छ. त्यसले सो त प्रश्न के उठाएको छ भने भित्र ठुलो चलखेल त छैन. 3 खरबको सम्पत्तिलाई 6 अरबमा झारेर देशलाई टाट पल्टाउने कम्पनीहरूलाई छुट दिने र तपाईँको अहिले समेतमै केही तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा निष्कर्ष ननिकाल्ने भनेको एउटा गम्भीर आशंका सबैतिर छ. यो छिटो गराउनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ छलफल गर्ने, सरकारसँग सङ्घर्ष गर्ने एउटा यो कुरा भइहाल्यो.
त्यसै मानव तस्करी खासगरी चेलीबेटी र यो बालबच्चाको तस्करी बढेको छ भन्ने कुरा आछ त्यसको विरुद्धमा अनि महिला हिंसा त्यसपछि गएर यो श्रमिक समुदाय माथिको विभेद फेरि देशका कयौं ठाउँमा चाहिँ अमानवीय प्रकारले देखा परेका छन् ती सबैमा हाम्रो पार्टीले संघर्ष गर्ने निर्णय गरेको छ कमरहरू मित्रहरू एउटा यो अब अर्को यहाँ के छ भन्दा संघर्षको विषय केवल घटनाहरुमा मात्र होइन कि समृद्धि र विकासको लागि पनि जनताको नेतृत्व गर्ने र हामीले चाहिँ आधारभूत आवश्यकता जनसरोकारका विषयहरू खानेपानी सिंचाई स्वास्थ्य बिजुली यातायात हैन यो लगायत सबै क्षेत्र भन्नुस् न हैन जे जति छन् हैन सूचना संचार होला हैन जनतासँग जोडिएका आधारभूत आवश्यकता र पूर्वाधारका विषयलाई लिएर पनि नेतृत्व गर्ने संघर्ष गर्ने र राज्यसँग कुरा गर्ने भन्ने हामीले चाहिँ यो पारित गरेका छौ कुनहरु त्यसपछि गएर अर्को चाहिँ अब हामीले यहाँ गरेको भनेको चाहिँ अब एउटा आर्थिक क्षेत्रमा छ यो पत्रकार साथीहरुलाई एउटा थाहा पाइ राखियो तर एउटा अझै हामीले चाहिँ जोड दिनुपर्ने विषय हामीले एउटा पोर सालबाट नयाँ संस्कार नै सुरु गरेका छौ असाढमा हाम्रो बिदा हुन्छ असार 10 गते देखि असार 30 गते सम्म सिंगो पार्टी पंक्ति उत्पादनको लागि हैन आफ्नो पार्टीको आफ्नो समाजको जे हुन्छ त्यसमा फर्किने अहिले पनि हामीले चाहिँ निर्णय गरेका छौ अर्को पोर हामीले 110 बिगामा उत्पादन गरेका थियौ र यो वर्ष हामीले त्यसलाई अझै माथि उठाउने र त्यसमा सबै सीसीएमहरु सहभागी बन्ने हरेक सीसीएम उत्पादन कार्यमा सहभागी बन्ने स्थायी समितिले अहिले कम्युनका सेन्टरहरु छन् हाम्रा त्यो सेन्टरमा बसेर नेतृत्व गर्ने पीबीएम र सीसीएम कमरेड पनि उत्पादनमा सहभागी बन्ने हामीले चाहिँ यो निर्णय गरेका छौ अर्को चाहिँ पार्टी कार्यालयलाई व्यवस्थित गर्न अझै एउटा नमूनाकृत बनाउनको लागि र कयौं शहीद परिवार त्यसै घाइतेको त्यसपछि गएर हाम्रा केही समाज घरहरु निर्माणको लागि एउटा कोष हामीले खडा गरेका छौ र त्यो कोषको लागि हरेक पार्टी सदस्यबाट हामीले पनि 100 हैन उठाउने त्यसपछि गएर शुभचिन्तकहरुसँग पनि 3 महिना एउटा आर्थिक अभियान चलाउने र पार्टीलाई चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ त्यसलाई अझै सबल सुदृढ गर्नको लागि हैन प्रयोग गर्ने भन्ने हाम्रो छ यो तपाईले हेरिराख्नु भएको छ तर मुख्य हामी उत्पादनमा जादै छौ त्यसपछि गएर 50,000 न्यूनतम पनि हामीले 20 देखि 50,000 फलफूल यो मध्य पहाडी क्षेत्रमा सुन्तला जुनार कागती देखि र पहाड हिमालमा चाहिँ तपाईको चाहिँ स्याउहरु फेरि अहिले भेराइटी पनि नया नया आएको हुनाले जुम्लाको हाम्रो त्यसलाई कन्टीन्यू गर्ने त्यसलाई अगाडि बढाउने त्यो स्याउ रोपन कार्यलाई र यसरी हामीले चाहिँ फलफूललाई पनि लाने र यो सँग सरकारसँग पनि छलफल गर्ने सहकारीलाई सञ्चालन गर्नको लागि राज्यसँग पनि छलफल गर्ने अरु विभिन्न निकायहरु छन् तिनीहरुसँग पनि छलफल गर्ने हाम्रो आफ्नै स्रोत साधन र शक्तिलाई पनि परिचालन गर्ने र अगाडि बढ्ने भन्ने हामीले चाहिँ निर्णय गरेका छौ र यसमा साना घरेलु उद्योगहरु पनि हामीले जोडेका छौ र तीनवटा उद्योगहरु अहिले सञ्चालनमा छन् र त्यसलाई हामीले व्यवस्थित गर्ने अझै व्यवस्थित गर्नेतिर निर्णय लिएका छौ कमरहरु त्यसपछि सांस्कृतिक क्षेत्रमा अर्को हामीले महत्त्वपूर्ण निर्णय गरेका छौ एउटा सामान्य पार्टीमा हामीले के नीति अगाडि सारेका छौ भने सरल जीवन र कडा मेहनतको संस्कृति कम्युनिस्टहरुले नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो छ र हामीले गरि पनि राखेका छौ त्यसलाई अझ कडाईपूर्वक लागू गर्ने हाम्रो एउटा यो अर्को अहिले तपाईको समाजमा चाहिँ धार्मिक अन्धविश्वास र अतिवादलाई एकदमै धेरै चर्काएर चाहिँ लगिएको छ जो श्रमिक जनताको विरुद्धमा छ हैन यो हामीले चाहिँ सिधै भन्नु पर्छ भन्नुस् आस्थाको आधारमा जोसुकैले धर्म मान्न मानु त्यो हाम्रो कुनै आपत्तिको कुरा छैन तर हाम्रो सिधा कुरा के छ भने भगवान ईश्वर यो चाहिँ हाम्रो पार्टीको दृष्टिकोण के छ भने हामी भौतिकवादी हौ त्यो सत्य कुरा होइन त्योबाट जनतालाई मुक्त नगरेसम्म जनता पुँजीवादबाट पनि मुक्त हुन सक्दैन र एक प्रकारले अन्धविश्वासमा जनता लाग्नु भनेको पुँजीवादको दास बन्नु जस्तै हो हैन सामन्तवाद र पुँजीवादको नयाँ नयाँ रूपले चाहिँ दास बन्न पुग्नु हो त्यसैले जनतामा हामीले विज्ञानको प्रचार हैन विचारको प्रचार भौतिकवादको प्रचारलाई जोड दिनुपर्छ भन्ने हाम्रो यो छ अनि अर्को हाम्रो के छ भन्नुहुन्छ भने योमा तपाईको चाहिँ सांस्कृतिक क्षेत्रमा जनतासँग सहकार्य गर्दाखेरि पनि जनताको मौलिक संस्कृतिहरु र प्राकृतिक संस्कृति हामीले यो दुईटा शब्द प्रयोग गरेका छौ आफ्नो गाउँ ठाउँ रीति रिवाज अनुसार जनता आफैले निर्माण गरेका संस्कृतिहरु छन् त्यसलाई चाहिँ हामीले साथ दिनुपर्छ त्यस्तै प्रकारले
अलिकति अन्धविश्वासै भए पनि अलि रूढिवादी नै भए पनि आफ्नै प्राकृतिक खालका मान्यताहरू छन्। जमिनको पूजा गर्ने, आकाशको पूजा गर्ने, सूर्यको पूजा गर्ने, होइन घोडाको पूजा गर्ने, यस्ता टाइपकालाई हामीले के भनेका छौँ भने त्यो अज्ञानताबाटै हो, तर पनि अब त्यो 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 चाहिँ अलिकति वस्तुसँग पनि जोडिएको र आफ्नै खालको जनताको आफ्नै चेतना आफ्नै अनुभवबाट गरिए विकास गरेको संस्कार हो, त्योमा चाहिँ हाम्रो विरोध रहँदैन। योजनाबद्ध ढङ्गले कम्युनिस्टहरूलाई सिद्धाउनु पर्छ भनेर अहिले मैले दुई चिन्ता तर्कहरू यहाँ सुन्यो। कम्युनिस्टहरूले नेपालको हिन्दू धर्मलाई समाप्त पारे भन्ने एउटा प्रचार जो गरिँदैछ, यो बाहिर हल्ला सुनिँदैछ, अथवा धर्म र संस्कृतिलाई कम्युनिस्टहरूले सिद्धाए भन्ने टाइपको जो बाहिर आएको छ, यो एकदमै गलत हो र यो चाहिँ धर्मको पक्षमा होइन, यो चाहिँ कम्युनिस्टको विज्ञान र भौतिकवादी विचारको विरुद्धमा जनतालाई भ्रमित पार्नको लागि होइन धर्म राजनीति प्रयोग गरिएको कुरा हो। जनतालाई समाजवादी विचारबाट जित्न नसकेपछि, समाजवादी विचारभन्दा उनीहरूको पुँजीवादी विचारलाई हावी गराउन नसकेपछि धर्मको आड लिएर जनताको भावनालाई होइन दुरुपयोग गरेर होइन कम्युनिस्ट विचार समाजवादमाथि हमला गर्न खोजिएको छ, त्यसलाई हामीले गम्भीर ढङ्गले हेरेका छौँ। ठिक त्यस्तै प्रकारले अर्को क्रिस्चियनिटी रहे पनि अहिले कम्युनिस्टहरूलाई भोट हाल्नु हुँदैन भन्ने टाइपले विभिन्न ठाउँमा लबिङ भएको हामीले चाहिँ सुनिराखेका छौँ र यो कुरालाई हामीले कडा खण्डन गर्नुपर्छ। यो दुईवटा प्रवृत्ति दुईटै प्रवृत्ति के हो भने जनताको मौलिक र होइन प्राकृतिक संस्कृतिको पनि विरुद्ध छ, भौतिकवादी र विज्ञानको विरुद्धमा पनि छ, र यो अन्तत समाजवाद र कम्युनिस्टहरूकै विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विरुद्धमा समाजवादी आन्दोलनको विरुद्धमा छ। यो कुरालाई सबै नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक लिनुपर्छ र जनतालाई प्रशिक्षित गर्नुपर्छ भन्ने हामीले राखेका छौँ। संस्कृति मान्दा आफ्नो मान्नुहोस्, नेपाली जनताले आफैले विकास गरेका आफ्नै स्थानीय रीतिरिवाज परम्परा संस्कृतिहरू छन् त्यसलाई मान्नुहोस् त्यो ठिक छ, तर पैसाको लोभमा या राजनीतिको तपाईँको आडमा होइन लिएर आउने आयात गरिने या त्यसलाई प्रयोग गरेर होइन जनताको अग्रगामी एउटा चाहिँ आन्दोलन एउटा विचार होइन त्यसपछि दृष्टिकोण राजनीति सभ्यतामाथि हमला गर्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने हाम्रो छ। यी कुराहरू हामीले गरेका छौँ कुराहरू। अब अर्को छ भने प्रकाशनहरू नियमित गर्ने भन्ने कुरा तपाईँहरूलाई खास व्याख्या चाहिँदैन, हामीले गरिराखेका छौँ र संस्थागत ढङ्गले हाम्रो राम्रै ढङ्ग चलिरहेको छ। अब अर्को एउटा हामीले ऱ्याली काठमाडौँमा गर्ने विचार गरेका छौँ जेठ 7 गते, कि अहिले विश्व युद्धमा छ र यो युद्ध एउटा विध्वंसात्मक युद्ध तेस्रो विश्वयुद्धतिर जाने हो कि भन्ने ठुलो एउटा चिन्ता छ, अथवा मान्छेले के पनि व्याख्या गरेका छन् भने यो तेस्रो विश्वयुद्धकै एउटा रूप हो भनेर पनि भनेका छन् र दैनिक हजारौँ मान्छेहरू मारिएका छन्। अहिले फिलिस्टाइनमा होइन मात्र तपाईँ गाजामा मात्रै 1 लाख वरिपरिको क्षति भइसकेको छ, त्यहाँ बाहिर डाटा ल्याउँदाखेरि 40,000 लिए पनि त्यहीँ भाग लिएका अहिले भर्खर हिजो आजको तपाईँहरूले हेर्दाखेरि पनि आज त अमेरिकाले पनि बाध्य भएर होइन रफामा चाहिँ बिरो के अरे हमला गर्न पाइँदैन भनेर इजरायललाई बोल्नु पऱ्यो, किनकि अमेरिकामा अहिले युनिभर्सिटी सायद तपाईँहरूले सुनिसक्नु भएको छ, देश अमेरिकाभरि दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो भियतनाम युद्धपछिको सबभन्दा ठुलो प्रदर्शनहरू अहिले चलिरहेका छन् युनिभर्सिटीहरूमा र यहाँ विद्यार्थी साथीहरू पनि आउनु भएको छ। हामीले चाहिँ ऱ्यालीहरू आयोजना गर्न जरुरी छ। पुँजीवादले डेमोक्रेसीको वकालत गर्छ, हेर्नुहोस् वास्तव पुँजीवादी डेमोक्रेसी पुँजीवादी प्रजातन्त्र भनेको चाहिँ मानव हित समानता स्वतन्त्रतासँग सम्बन्धित छैन, के एउटा वर्गको स्वार्थ र लुटसँग सम्बन्धित छ। उनीहरूको स्वार्थमा धक्का पुग्ने बित्तिकै लाखौँ लाख निर्दोष जनतालाई एक चिहान बनाउन उनीहरू तयार हुन्छन्, कुनै पनि एउटा एक्सन पनि उनीहरू चाहिँ त्यो पर्खिँदैनन् भन्ने कुरा अहिले देखिन्छ। र अमेरिकामा जुन खाले लाखौँ विद्यार्थीहरू उत्रिएका छन् र विश्वभरि भइराखेका छ, हामीले चाहिँ नेपालमा यसले चाहिँ कता लाँदैछ त भन्नुहुन्छ भने होइन अब चाहिँ युक्रेन मध्यपूर्व हुँदै ताइवानसम्म दक्षिण चिन सागरसम्म आउँदाखेरि स्थिति एकदम तनावपूर्ण छ र हामीले एउटा नारा अगाडि सारेका छौँ कि विश्व शान्तिको लागि समाजवाद, होइन विश्व शान्तिको लागि समाजवाद भन्ने ऱ्याली काठमाडौँमा निकाल्ने र कुनै पनि तपाईँको शक्ति केन्द्रहरूले आफ्नो स्वार्थको लागि निर्दोष जनताहरूलाई होइन हत्या नगर होइन दमन नगर यसरी चाहिँ जो खालको अमानवीय ढङ्गले तिमीहरूले चाहिँ युद्ध लादिरहेका छौ त्यो रोक भनेर चाहिँ हामीले एउटा विशाल ऱ्याली निकाल्ने। यो ऱ्याली हाम्रो पार्टीको मात्रै हुने छैन, सबै सङ्घ संस्थाहरू विद्यार्थीहरू होइन त्यसपछि गएर अरू मानवाधिकारवादी सङ्गठनहरू कानुनविदहरू सबैलाई बुद्धिजीवीहरूलाई ओह्राल्ने त्यसमा पत्रकार बन्धुहरूलाई पनि हाम्रो निमन्त्रणा छ, त्यहाँ चाहिँ सहभागी बन्नु पऱ्यो र विश्वको शान्तिको लागि नेपालकै लागि पनि हो वास्तविक शान्तिको लागि समाजवाद भन्ने एउटा अभियान हामीले चलाउने विचार गरेका छौँ उनीहरू। त्यसपछि यो एकीकृत जनक्रान्ति जनयुद्धका शहीद परिवारहरूका बेपत्ता योद्धाका परिवारका थुप्रै समस्याहरू छन्, माथि शहीद घोषणा गर्नेदेखि लिएर सामान्य रेखदेख गर्नेसम्मका पार्टीले सक्दो हामीले एउटा अहिले कोष पनि खडा गरेका छौँ
राहत तथा सेवा कोष भन्ने हामीले खडा गरेका छौँ। राहत तथा सेवा कोषबाट शहीद परिवार, बेपत्ता योद्धाका परिवार, दुःख पाएका परिवार, नेता कार्यकर्ता सबैलाई हैन सक्दो सहयोग गर्ने र त्यो क्षेत्रमा चाहिँ हैन सबैलाई चाहिँ एउटा उसको लागि सहयोगको लागि पनि अपिल गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ छ। र नमुना कार्यहरू हाम्रो चलिराखेका छन् कमरेडहरू, हैन हामीले अहिले कम्युनमा आवासहरू निर्माण गर्ने तयारी पनि हामी गर्दैछौँ। र हाम्रो सोचाइ के छ भने एउटा नयाँ सभ्यताको प्रतिस्पर्धा हामी गर्छौँ। कम्युनिस्ट पार्टीले केवल राजनीतिक प्रतिस्पर्धा मात्रै होइन, एउटा समाज निर्माणको प्रतिस्पर्धा, होइन एउटा अर्थतन्त्र निर्माणको प्रतिस्पर्धा, एउटा सभ्यता निर्माणको प्रतिस्पर्धा पनि गर्नुपर्छ र अहिलेदेखि नै हामीले त्यो दिशामा चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा फरक दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई केन्द्रीय समितिले उत्साहका साथ पारित गरेको छ, प्रतिनिधि समितिले पारित गरेको छ, सल्लाहकार समितिले पारित गरेको छ र त्यो देशैभरि कार्यकर्ताको बिचमा चाहिँ हामी जाँदैछौँ, बैठकहरू हुँदैछन्, प्रशिक्षण हुँदैछौँ। र म सबै कार्यकर्ता कमरेडलाई भन्छु कि यो राजा देशमा छैन, कोही पनि छैन, त्यो सकिसक्यो 64 पछि। नेपालमा गणतन्त्र छ, ज्ञानेन्द्र शाह पनि अहिले एउटा नागरिक हो, ज्ञानेन्द्र शाहले चाहिँ नेपाली विशेषताको समाजवादलाई समर्थन गरून् भन्ने हाम्रो यहाँबाट आग्रह छ। र देशलाई बचाउने हो भने एउटा नागरिक भएर, अब मैले चाहिँ 250 वर्ष शासन गरिसकेँ, त्यो असफल भइसक्यो, त्यसकारण अब एकचोटि कम्युनिस्ट क्रान्तिकारीहरूको नेतृत्वमा समाजवाद बन्छ भने म साथ दिन्छु, त्यो खालको समाजवाद चाहिँ होइन बनाउनुहोस् र त्यसको एउटा सदस्य भएर बस्छु। म एकचोटि बेजिङ जाँदाखेरि एकजना जमिनदारको छोराले भन्दै हुनुहुन्थ्यो, म चाहिँ कमरेड, म चाहिँ मेरो बाजुको 1000 बिगा थियो बेजिङमा, हेर्नुहोस् त त्यो भइराख्यो भने मैले के हुन्थ्यो होला भन्दै, त्यो कल्पना त हो नि। तर समाजवाद आएर राम्रो भयो, माओ सेतुङले समाजवाद ल्याएर राम्रो गर्नुभयो र मेरो बाजुको सम्पत्ति केही खुसीले केही जबरजस्ती खोजिदिनु भयो। म चाहिँ त्यति बेला भएको भए म अहिले जमिनदारको छोरो हुन्थेँ, कसैलाई चाहिँ बनाइराख्या हुन्थेँ, के भन्छ घरमा चाहिँ काम गराइराख्या हुन्थेँ, तर म अहिले एउटा कम्युनिस्ट पार्टीको अफिसमा होइन हाम्रो चाहिँ कमरेडको चाहिँ एउटा कर्मचारी भएर काम गरिरहेको छु, म चाहिँ एकदम आनन्दित छु भनेर भन्दै थियो कि भने जस्तो। यदि भोलि प्रतिस्पर्धाबाट आउने स्वतन्त्रता बाहेक होइन, प्रतिस्पर्धाबाट त मान्छेले डिग्री गर्ला, पिएचडी गर्ला, विज्ञता हासिल गर्ला, यी सबै सुविधाहरूमा सबै नागरिकले पाएको बाहेक अरू बेला स्वत वंशजको आधारमा पाउने सुविधाबाट होइन, नेपाली जनताको सेवाबाट गर्ने एउटा मान्यताबाट जोसुकै आए पनि एउटा देशभक्त आउँछ भने त्यसलाई हाम्रो पार्टीले पहिल्यै भनिसकेको छ। यहाँ मैले राखेको पनि छु, तपाईँले चार मित्र शक्ति भनेको छु, सायद सुन्नुभयो होला। चार मित्र शक्तिमा हामीले कम्युनिस्ट राखेका छौँ, त्यसपछि समाजवादी राखेका छौँ, त्यसपछि देशभक्त भनेर छौँ। त्यस देशभक्त भन्नेभित्र हाम्रो के छ भने नेपाली सेना, प्रहरी, कर्मचारी, व्यवसायी होइन, अरू नागरिक जति पनि छन् जसले देशलाई माया गर्छन् उनीहरू, र त्यसपछि गएर अनि गणतन्त्रवादीहरू पनि, यति मिल्यो भने नेपाली विशेषताको समाजवादलाई राम्रो बनाउन सकिन्छ। र नेपाली विशेषताको समाजवाद जस्तो यहाँले भन्नुभयो होइन, समाजवाद भन्दा वाक्क भइयो भनेर वाक्क भएको हो, नपाएर पनि वाक्क भएको कि। एउटा कुरा के हो भनेपछि यहाँ नेपाली मान्छे जनतालाई नै आफ्नै विरुद्धमा गइराखेका थाहा हुन्न, तपाईँ आफ्नै विरुद्धमा गइराख्नु भएको छ कि। मैले नागरिकलाई भनेको छु किन केले ठिक गर्छ भन्ने नै मान्छेलाई के भएन भन्दाखेरि स्पष्टता भएन कि, ठ्याक्कै प्रयोग पनि नेपालमा गर्न पाएको छैन, अनुमान मात्रै छ। अब कम्युनिस्ट सरकार बन्छ, कम्युनिस्टका नेताहरू त सरकारमा बस्छन्, त्यसलाई मान्छेले समाजवाद जस्तो ठान्छन्, त्यो चाहिँ होइन। समाजवाद सत्ता भने छुट्टै हो, सरकार भने छुट्टै हो, होइन त्यो लागु नै गर्न दिँदैन, सक्दैन, नसकेपछि समाजवादै फेल खा जस्तो मान्छेले ठान्छन्, त्यो कुरा होइन। समाजवाद भनेको लेनिन र स्टालिनले रुसमा प्रयोग गरेको जस्तो गर्न पाउनु पऱ्यो, चिनमा माओ सेतुङहरूले प्रयोग गर्न पाएको जस्तो गर्न पाउनु पऱ्यो, उत्तर कोरियामा किम जोङ उनीहरूले प्रयोग गर्न पाएको जस्तो पाउनु पऱ्यो, क्युबामा फिडेल क्यास्ट्रो चेगोवाराहरूले गरेको जस्तो पाउनु पऱ्यो, जसले 15-20 वर्षमा 200-300 वर्ष अगाडि भएका पुँजीवादीहरूलाई सजिलै क्रस गरेर अहिले पनि एउटा सानो उत्तर कोरियाले विश्वलाई, तपाईँको चाहिँ क्युबा र कोरिया भन्नुहोस् न, हामी मान्छेले सिङ्गापुर भन्छन्, दक्षिण कोरिया भन्छन् होइन, त्यो पनि हो, तर दक्षिण कोरियाको हालत कस्तो छ भन्नुहुन्छ भने सबै कम्पनीहरू अमेरिकन कम्पनी हुन् क्या तिनी, त्यहाँका मान्छेको पनि छ, तर प्राय जसो कम्पनीहरू जस्तो चाहे कतारमा खुलेका हुन् चाहे तपाईँको दक्षिण कोरियामा खुलेका हुन्, प्राय जसो ठुला कम्पनीहरू सबै कसका हुन् भन्दाखेरि अमेरिकनहरू, युरोपियनहरूका हुन्। अब अफ्रिकामा सुन खानेहरू कसका छन् भन्दाखेरि हिरा खानी र सुन खानी अफ्रिकामा पाइन्छ, तर सबै खानीका मालिकहरू युरोपियन र अमेरिकनहरू छन्, र अफ्रिकनहरू चाहिँ सबभन्दा गरिब देशमा पर्छन् भन्नुहोस् न। त्यही बेच्ने युरोपियन र अमेरिकनहरू संसारका सबभन्दा धनाढ्य छन् होइन, तर तपाईँको त्यही खानी बोकेका देशहरू चाहिँ सबभन्दा कङ्गाल छन्। नेपाल पनि त्यस्तै हो, यहाँ हामीले बुझ्नुपर्छ, जनताले सबै बन्नु पनि, अरू पनि आउनुभयो होला, तपाईँ हामीले बुझ्ने कुरा के हो भन्दाखेरि बाहिर हल्लाको भरमा आफ्नै विरुद्धमा जाने गल्ती हामीले गर्नु हुँदैन। त्यसैले हामीले भनेको के हो भने जस्तो क्युबा
अमेरिकाले 60 वर्षदेखि प्रतिबन्ध लगाएको छ तर पुँजीपतिहरूले समेत पुँजीवादी देशहरूले समेत शिक्षा र स्वास्थ्य क्युबाबाट सिक्नुपर्छ भनेर अहिले पढिराखेका छन् र एउटा सानो देश समुद्रको बिचमा आनन्दले रमाएर बसिराखेका त छ त उत्तर कोरिया हाम्रो भन्दा पनि जनसङ्ख्या थोरै छ जेसुकै भन्नुहोस् न मान्छे थोरै भएर विज्ञानको विकास हुने नहुने त होइन रहेछ नि त हाम्रोभन्दा कम जनसङ्ख्या भएको उत्तर कोरियाले आफ्नै क्षेपास्त्र प्रणाली आफ्नै सेटेलाइट प्रणाली आफ्नै रक्षा प्रणाली आफ्नै अर्थतन्त्र निर्माण गरेर चाहिँ आनन्दसँग बसिरहेको छ र कसैले कसैको अगाडि झुक्नु परे होइन नि त हामीले के देख्छ समाजवाद त्यो हो कि चिन अहिले तपाईँको हामी 50 वर्ष अगाडि चिन कहाँ थियो 50 वर्ष अगाडि चिन चाहिँ मान्छे बेचेर खाने ठाउँमा थियो समाजवाद नआउँदासम्म भन्नुहोस् न आज चिन के छ जति हाम्रो नेपालको भन्दा बेहाल थियो कि चिनको हालत भन्नुहोस् न श्रीमतीहरू बेचेर खानुपर्ने स्थिति चिनियाहरूलाई थियो भन्नुहोस् न अथवा छोराछोरी बेचेर खानुपर्ने स्थिति थियो त्यो त प्रस्त हिस्ट्री हो नि त अहिले आज हामी बेजिङ र साङ्घाईका होटेलहरूमा अथवा तपाईँको कारखानाहरूमा युरोपियनहरू आएर काम गरिरहेको छ अहिले भन्नुहोस् न उल्टेन त समाजवादले उल्टाउन सक्छ नि त्यसैले कुरा के हो त्यहाँ कसैलाई शोषण पनि छैन नि त्यसैले कुरा के देखिन्छ भन्दाखेरि हामीले चाहेको समाजवाद भनेको फरक हो कि यो नाराको समाजवाद एउटा मन्त्री हुने एउटा तपाईँ दुई चारजना मान्छेले पैसा कमाउने यो समाजवादको कुरा होइन त्यस कारण तपाईँहरू जतिको साथीहरूले राम्रोसँग ताकि तपाईँहरू हामी जहाँ छौँ हाम्रै आफ्नै जीवन तपाईँ हामीले चाहेको जस्तो जनताको व्यवस्था ल्याउन सकेनौँ भने हामी अरू 20 वर्ष 40 वर्षपछि योभन्दा खराब स्थितिमा जान्छौँ त्यसैले राम्रो के हुन्छ जस्तो कतिले भन्छ नि व्यवस्था यस्तै हो अवस्था फेर्नुपर्छ कसरी फेरिन्छ अवस्था जमिनदारले कमैयाहरू राख्ने व्यवस्था हुँदासम्म र जमिनदारको रक्षा गर्ने व्यवस्था हुँदासम्म कमैयाहरूले मुक्ति कसरी पाउँछन् अनि त्यसपछि गएर एउटा मालिकले मजदुरहरूलाई 24 घन्टा रगड्ने खालको व्यवस्थाभित्रमा मजदुरहरूको जीवन कसरी माथि आउन सक्छ या तपाईँको महिलाहरूलाई पुरुषले खेलाउन बनाउँदासम्म महिलाहरूको जीवन माथि कसरी आउन सक्छ एउटा गाउँका नपढेका युवाहरूलाई बेचेर खाने व्यवस्था हुँदासम्म कसरी माथि आउँछ नेपालका युवाहरू गए यो त योजनाबद्ध पठाइहाल्छ तपाईँहरूले एकदम सचेत हुनुहोला यो केवल नेपालमा समस्या भएर रोजगारी नपाएर खान नपाएर मात्रै होइन नेपालका युवाहरू बस्यो भने यहाँ क्रान्ति हुन्छ भन्ने डरले यहाँका दलालहरूले योजनाबद्ध युवाहरूलाई बाहिर धपाइरहेका छ भन्नुहोस् न यो छ नि त यहाँ त्यसैले हामीले यहाँ के बुझ्नुपर्छ भन्नुहुन्छ भने हेर्नुहोस् यहाँका तपाईँहरू जस्ता गाउँबाट आएका साथीहरू पढि अलिअलि बुझेका अलिअलि नबुझेका तपाईँहरू सबैले राम्रोसँग ध्यान दिनुपर्छ त्यसमा अहिले युट्युबमा चल्ने हल्ला फन्टुस मान्छेहरू पछि लाएर चाहिँ आफ्नै भविष्यको विरुद्धमा जाने कुरा हो त्यो त्यसैले हामीले राम्रोसँग जनतालाई चाहिँ बुझाउनुपर्छ कसरी किसानको हित हुन्छ जस्तो जमिनको कुरा के हो नेपालमा होइन उद्योगको कुरा के हो अहिले तपाईँको चाहिँ नेपालमा हाइड्रोमा लुछाचुटी चलिरहेको छ नेपाली जनताको सेयर हुनुपर्छ है पर्दैन 2 रुपियाँ भए पनि 5,000 त लगानी गर्न सक्छ त सरम गर्न सक्छ नि त अनि एउटै कम्पनीले अरबौँ लगानी गरिरहेको छ जनतालाई कुनै सेयर दिएको छैन एउटैले कुम्ल्याएर लान्छ सबै अरबौँ पैसा होइन आफ्नो गाउँमा हाइड्रो निस्किन्छ त्यही गाउँको मान्छे चाहिँ खान नपाउनेछ भन्नुहोस् न कम्ती 10 मेगावाट 20 मेगावाट 30 मेगावाट 100 मेगावाट निस्किएपछि त त्यो जिल्ला त समृद्ध हुनु पऱ्यो नि त्यहाँ 10% सेयर जनतालाई दिनु पऱ्यो नि पैसा भएकोले पैसा लगानी गर्छ पैसा नभएकोले श्रम गर्छ खन्छ जोत्छ 20 दिन काम गरेको त 10,000 भइगयो त होइन ढुङ्गा बोक्छ होइन के अरे नाली खन्छ त्यसलाई सेयरमा बदलिदिएर हाइड्रोमा लगाउनु पऱ्यो नि त त्यसैले यो सबैबाट तपाईँ हामीले हेर्दाखेरि के हो भने यो नबुझेको कुरा हो त्यसले हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्छ एकछिन बाहिरको हल्ला सुन्दाखेरि तपाईँले भनेको कुरा ठिक हो यस्तो हो उस्तो हो कति भन्ने भने जस्तो वाक्क दिक्क पनि लाग्छ तर वाक्क दिक्क त भनेको मात्रै भएर हो लागू गर्न नपाएको भन्यो नि त्यसैले हामीले भनेका छौँ नि एकचोटि हामीलाई दिनु पऱ्यो एकचोटि हाम्रो देशको नेतृत्व गर्न चाहन्छौँ 5 वर्ष हामी समाजवाद तरिकाले काम गर्न चाहन्छौँ हामीलाई दिनुहोस् 5 वर्ष गर्दाखेरि पनि सकेनौँ भने हामी हात उठाउँछौँ नि तर यहाँ चाहिँ हामीलाई अगाडि बढ्नै नदिने होइन पुरा चाहिँ दमन गर्ने सारा गर्ने अनि कम्युनिस्टहरू असफल कसरी मान्छौँ हामी त्यसो भयो भने हामीले भनेका छौँ कोहीले पनि आशा नगरे हुन्छ कसैले आशा नगरे हुन्छ नेपाल कम्युनिस्ट पार्टी बाहेकको नेपाल सम्भव छैन यो कुरा चाहिँ हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ होइन नेपालमा नेपाल कम्युनिस्ट पार्टीलाई इन्कार गरिन्छ भने अरूलाई पनि स्वीकार गरिँदैन नि त्यो कुरा हो त्यस कारण चाहिँ हामीले दृढतापूर्वक लाने हो युवाहरू तपाईँहरू जस्तो साथीहरू सङ्गठित हुने हो राम्रो काम गर्ने हो असफल भएका शक्तिको पछि झोला बोकेर त्यति दौडिनु समयको खेर मात्रै हो त्यसैले हामीले के गर्नुपर्छ जनताको हितमा राष्ट्रको हितमा यहीँ बसेर काम ढुङ्गा पहाड हामीले काम गर्ने हो जमिन हामीले जोत्ने हो खेत हामीले बनाउने होइन पहाड हामीले फोर्ने हो गर्न सकिन्छ नि हामी गरेर आएको मान्छे गरिरहेका छौँ नि अहिले हामीलाई भात खानको लागि कसैको आशीर्वाद चाहिँदैन कुनै मालिकको सेवा गर्नु पर्दैन नि हामी आफै योग्य छौँ नि त्यस तर देश बनाउनेमा हामीलाई सहयोग चाहिन्छ ठोकेर पनि ल्याइन्छ नि फेरि त्यो कुरा पनि हो नि यहाँ कुरा के हो भन्दाखेरि लखरक्क पर्ने कुरा मात्रै छैन देश बचाउने सवालमा देश बनाउने कुरामा चाहिँ सबले सहयोग गर्नुपर्छ कुरा त्यो हो नि त्यस कारण चाहिँ यसरी हो त्यो तपाईँको कुरा मात्रै भएन यो सबैको भावना मैले यति कुरा राखेको हो
अब अर्को यहाँ चाहिँ पत्रकार साथीले राख्नु भएको थियो, समाजवाद त अलि बुझ्नु पाइएन भने यो हाम्रो डकुमेन्ट के अरे हाम्रो बुकलेट नै प्रकाशन पुस्तिका नै हामीले प्रकाशन गरिसकेका छौँ के हो यो भन्ने कुरा तपाईँहरूले पाउनु पनि हुन्छ। र त्यो यो अब प्रेस वक्तव्यमा त्यो सबै कुरा लेखेर साध्य हुँदैन, त्यहाँ हाम्रो राजनीतिक प्रणाली कस्तो, आर्थिक प्रणाली कस्तो, सांस्कृतिक मान्यताहरू कस्तो, सङ्गठन कस्तो, जनसम्बन्ध कस्तो, समाज कस्तो, होइन अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो, कुटनीति कस्तो, यी सबै कुरा हामीले गरेका छौँ भने त्यहाँ चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँले पढ्नुभयो भने त्यो पाउनुहुन्छ, थाहा लाग्यो त हामीले पठाइदिउँला पऱ्यो, भन्नुहोस् न प्रचार पनि गरिदिनु होला बरु भन्ने छ। म त के देख्छु भने निराशा बाँड्नु मात्रै हुन्न कि, पत्रकार साथीहरू आइस आएको हुनाले मैले भन्छु कि नेपालमा के छ भने निराशा बाँडेर होइन देशलाई चाहिँ जीवन खोजेछ, निराशाले मृत्यु मात्र दिन्छ, निराशाले जीवन दिँदैन। त्यसकारण नेपालमा हामीले के गर्नुपर्छ भने आशा खोज्नुपर्छ के, नेपाली जनताहरू मेहनती हुन्, श्रमशील हुन्, गर्नु सक्छन्, वैज्ञानिक पनि छ, बुद्धिजीवी पनि छ, त्यसलाई जोड्न बाँकी छ र सरकारले त्यो सकिरहेको छैन, राज्यले सकेका छैन, अरू बाँकी छ, यो सम्भव छ र यस हिसाबले हामी त्यहाँ पठाइदिउँला, त्यो पढिदिनु पनि पऱ्यो, पत्रकार साथीहरूले छापिदिनु पनि पऱ्यो, यी कुराहरू हाम्रो छ। चुनावमा जाँदाखेरि त बेकार भएन त भन्ने कुरा त्यसैले मैले भनेको, एउटा बुझाइ छ हाम्रो, एउटा पाटोबाट हेरेपछि अर्को पाटो हेर्दैन हेर्ने, त्यो सुन्नै नचाहने, त्यसैले गर्दाखेरि के सबै जिम्मा एउटैलाई छोडिदिने, चुनावको काम भनेको मानिलिनुहोस् कि नेपालमा चुनाव लड्ने, सरकारमा जाने, संसदमा जाने, कुरा उठाउने, सङ्घर्ष गर्ने, त्यो क्षेत्रको जिम्मा भनेको संसदवादी पार्टीको मात्रै हो भने जस्तो छ नि, त्यो कुरा होइन, परिस्थिति अनुसार त्यो मोर्चा हो। हाम्रो व्याख्यामा हाम्रो पार्टीको भनाइमा के छ भने ती सबै के हुन् त भन्दा एउटा एउटा पाटो हुन्, त्यो बाटो मात्रै हुँदैन, तर के रहेछ भन्दाखेरि कहिलेकाहीँ ती बाटो जनतालाई सचेत गराउनुको लागि, जनतालाई सङ्गठित गर्नुको लागि, जनतालाई हाम्रो पक्षमा एकीकृत गर्नुको लागि त्यो मोर्चाको रूपमा हामीले लिएर जानुपर्छ। बेकार होइन हामीले एकीकृत जनक्रान्तिमा गरेको बलिदानलाई अर्को नयाँ ढङ्गले लड्ने, थापित गर्ने, अगाडि बढाउने, त्यो मात्रै होइन एकीकृत जनक्रान्तिकै एउटा मोर्चाको रूपमा हामीले यो चुनावलाई पनि हेरेको हो, समाजवादको लागि हेरेको, हामी तोडिन्छौँ विगतका मान्यताहरूलाई, नतोडेसम्म हुँदैन, अलिकति विगतका मान्यता छन् तर त्यो तोडिन्छ, हामी तोडेर जान्छौँ। व्याख्यात्मक कानुनात्मक कानुन मात्रै भन्दाखेरि त त्यो व्याख्यात्मक टिप्पणी यस्तो हुँदैन त भन्ने छ, होइन त्यो त्यसरी होइन कि हामीले भने व्याख्यात्मक टिप्पणी भनेको कानुनी मान्यतामा छैन, त्यसको कानुनी मान्यता छैन, हामीले भनेको संसदको दुई तिहाईले या कुन मान्यता दुई तिहाई नै हुन्छ अथवा सामान्य कानुन हुँदाखेरि बहुमतले पारित गरेर के पास गर्नुपर्छ भन्दाखेरि एमसिसी नेपालको संविधान र कानुनभित्र रहेर चल्नुपर्नेछ, नेपालको संविधान र कानुनले खारेज गर्न अथवा जे भन्छ त्यो अनुसार एमसिसी परिचालित हुनुपर्छ भनेर पास गरियो भने त्यो एमसिसीले अहिले जस्तो जवाब दियो नि, म चाहिँ नेपाल सरकारलाई अथवा अदालतलाई चाहिँ जवाब दिन्न, अमेरिकालाई दिन्छु भने नि त्यो चाहिँ कानुनी कारवाहीको घेराभित्र आउँछ। त्यसो गर्दा त्यो मात्रै लेखिँदैन, त्यहाँ नमानेमा के गर्ने भन्ने पनि आउँछ नि, एमसिसी नेपालको कानुन र संविधानभित्र रहेर चल्नुपर्छ, नचलेको स्थितिमा अब दण्ड सजायको महलमा जानुपर्छ, त्यहाँनिर होइन कानुनको दण्ड सजायको महल अन्तर्गत गएर त्यो घेराभित्र लिएर त्यहाँबाट व्याख्या गरेर उनीहरूलाई चाहिँ नेपालको कानुन अनुसार दण्डित पनि गर्नुपर्छ अथवा जे गर्नुपर्छ त्यहाँबाट काम गर्दाखेरि सहयोग गर्नुपर्छ त्यो पनि गर्ने, होइन उल्लङ्घन गर्दाको स्थितिमा चाहिँ त्यसलाई दण्डित पनि गर्ने खालको व्यवस्था गर्यो भने यो विभिन्न एउटा जस्तो एउटा मात्रै भने जस्तो हामीले कुरा गर्दाखेरि मान्छेलाई के पऱ्यो भने नेकपाले चाहिँ केवल आन्दोलन र त्यसलाई चाहिँ सङ्घर्ष गरेर ठोकेर ठिक पार्ने कुरा मात्रै गर्यो, अरू उपचार अरू नयाँ ढङ्गको विकल्प पनि खोज्नु पऱ्यो नि भन्ने थियो नि, तर त्यो हामीले सोच्यौँ र यो विकल्प सबै जनताले चाहेको जस्तो मध्येमा एउटा विकल्प हुन्छ, यो महत्त्वपूर्ण विकल्प हुन्छ, कानुनी हाम्रा चाहिँ कानुनविदहरूले पनि यो यताबाट सोचौँ, होइन लयर्सहरूले पनि यताबाट एउटा बहसहरू गरौँ, अनि त्यसपछि राज्यले पनि सोचोस्, व्यवस्थापिका कानुन बनाउने निकायले पनि सोचोस्, अरू सबै सम्बन्धित त्यो क्षेत्रका चाहिँ सरकारवाला संस्थाहरूले एमसिसीले पनि सोचोस्, सोच्यो भने यी सबैतिरबाट गऱ्यो भने के हुन्छ भने यो चाहिँ अहिले कम्तीमा अस्थायी ढङ्गले भयो भने हल हुन्छ, यसरी हामीले सोचेको हो। र यी जिज्ञासाको लागि तपाईँहरू सबैलाई धन्यवाद, पत्रकार बन्धुहरूलाई धन्यवाद र सबै कमेन्टहरूलाई पनि धन्यवाद, विशेष समापन गरिदिउँ होइन।